भर जन्म घाँस तिर मनदी धन कमायो, नाम कयौँ रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा इना न त सतलपाटी कहीँ छन्, जो धन सम्पत्ति चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले कसरी आज दिएछ अर्थी, धिक्कार हो मकन बस्नु नराखे कीर्ति। फेरि पनि खिचडी च्यानल लिएर यहाँहरू समक्षमा उपस्थित भइसकेको नै छु। नमस्कार अनि सेवाहरू, म सुजाता सुब्बाको तर्फबाट यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन टक्राउँदै नयाँ भिडियोमा स्वागत जनाउन चाहन्छु। आज 13 जुलाई यानि भानु जयन्ती, श्री भानुभक्त आचार्यज्यूको जन्म बुबा धनञ्जय आचार्य र आमा धमावती देवीको कोखबाट तनहुको रम्घा भन्ने गाउँमा विक्रम सम्वत 1871 असार 29 गते भएको थियो। श्री बालकाण्डबाट सातु बेग्री छन्दमा एक दिन रु सत्य लोपुगी गया लोको गुरु हित भनी ब्रह्मा ताही थिया पर्या चरणमा खुशी गराया पनि क्या सोचौ तिमी सोधा भन्छु म पनि मर्जी भया थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै हे ब्रह्माको जति हुन् शुभ शुभ सबै सुनिरहछु कछु बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु आउला जब यो कली बखतमा प्राणी दुराचार भई गण्य छौँ सबै पाप अनेक तरहका निचमतीमा गाई। श्री अयोध्याबाट इन्द्रवज्र छन्दमा खामी हजुरको मतदास पो यो राज्य गर्न गण यज्ञको हो यो गादित यही हजुरको हो मैले त सेवा गरी बस्नु पो हो छोरानन् यज्ञ बहुत गरिनन् सम्पूर्ण लोकको पनि तापुहरिनम् तब पुति छोरा सित राज्य छाडी जानु असल हो त छुँदैछ झारी। श्री सुन्दरकाण्डबाट साधु विकृत छन्दमा तर्छु छार समुद्र आज सजै भन्याई राधा धरी श्री रामका चरणमय बिन्द मनले अत्यन्तै चिन्तन गरी भन्छन् वीरहरूलाई ताई हनुमान हे वीर हो पारतरी सीताजीको नभेट्दछु म अहिले जान्छु बरो बेकरी पापी जनको राम स्मरणले संसार पार तर्छ त
राम के काम निमित औठी सँगाली जान्छु दुधै छु म त क्या डर छ समुद्र गर्न सजै पाउँछु लङ्का भनी चारै पाउ जमिन दिसे धसी कुदा हेर्दै तमासा पनि Thank you.
तथापि आजको दिन विभिन्न स्कुल कलेजमा विद्यार्थीहरूद्वारा श्री भानुभक्त आचार्यज्यूको सम्झनामा श्लोक वाचन गरे भने म चाहिँ एक्लै बसी उहाँको स्मृतिस्वरूप भावपूर्ण श्लोक वाचन गरी सम्झना गरेकी छु। तथापि श्लोक आधा वाचन गरे पनि आउँदो जयन्तीमा पूरा वाचन गर्ने वाचकको साथमा तबसम्मलाई बिदा दिनुहोस्। हस्त, शुभरात्री।